नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म संगीता अधिकारी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाली राजनीतिमा भविष्य सुरक्षित गर्न आत्मघाती निर्णय गर्ने परिपाटी मौलाउँदै माओवादी केन्द्र छोडेको 3 महिनामै नेताहरूद्वारा पार्टीको वैधानिकतामाथि प्रश्न। गौरवपूर्ण इतिहासलाई संरक्षण सम्वर्धन गर्दै नयाँ आविष्कारमा लाग्न प्रधानमन्त्री केपी ओलीको जोड, पूर्वजहरूको ज्ञान अनुसरण गर्न सुझाव। नेताहरूको अडानका कारण एमाले भित्रको विवाद समाधान गर्न गठित कार्यदलको बैठकले कुनै निष्कर्ष निकाल्न सकेन। बैठक आज पनि बस्ने। निर्धारित मितिमै महाधिवेशन हुनेमा काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको आशंका। क्रियाशील सदस्यता विवाद थप जटिल बन्दै गएको टिप्पणी। निकै तामझामका साथ प्रदेश 2 मा सुरु भएको मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत छोरी शिक्षा बीमा कार्यक्रम स्थगित। विभिन्न बहानामा 1 वर्षदेखि अभियान बन्द। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सामाजिक सञ्जाल फेसबुक, गुगल र ट्विटर विरुद्ध रिट दर्ता। आफ्नो वाक र अभिव्यक्ति स्वतन्त्रता हनन भएको जिकिर। र चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटलाई ICC को मान्यता। खेल असोज 9 गतेदेखि असोज 23 गतेसम्म TU क्रिकेट मैदानमा हुने। अब समाचार विस्तारमा। आफ्नो भविष्य सुरक्षित गर्न जस्तोसुकै आत्मघाती निर्णय गर्ने परिपाटी नेपाली राजनीतिमा दिनानुदिन बढिरहेको छ। राम्रो काम गरेर जनताको मन जित्ने भन्दा पनि आफ्ना समकक्षीहरूलाई सिद्ध्याउने अराजनीतिक विज्ञहरूको सङ्ख्या बढिरहेको छ। वर्षौँदेखि माओवादीमै रहेर राजनीति गर्दै राज्यका महत्त्वपूर्ण पदमा आसीन भएका नेताहरूले माओवादी केन्द्र छोडेको 3 महिनामै पार्टीको वैधानिकतामाथि किन प्रश्न उठाए त? 9 वर्षसम्म महाधिवेशन नगरेकोले संविधान ऐन तथा पार्टीको विधान अनुसार दलीय हैसियत समाप्त भइसकेको भन्दै एमालेमा रहेका पूर्व माओवादी नेताहरूले माओवादी केन्द्र खारेज गर्न माग सहित निर्वाचन आयोगमा उजुरी दिएका छन्। नेकपा माओवादी केन्द्रबाटै 2074 सालमा भएको आम निर्वाचनमा चुनाव लडेर विभिन्न पदमा समेत पुगेका नेताहरूले अचानक माओवादीलाई कसरी वैधानिक देखेनन् प्रश्न उठ्दैछ। वैधानिकताको यो प्रश्न र उक्त उजुरीले समग्र राजनीतिको चित्र देखाएको छ। यही बुधबार माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी ओली घेरामा परिसकेकोले हामीहरूको जित निश्चित छ भन्दै अभिव्यक्ति दिएका थिए। त्यसको केही समयमै पूर्व माओवादीका एमाले नेताहरूले सिङ्गो माओवादी पार्टीलाई नै घेरा हालेको सुन्दा अवश्य पनि प्रचण्ड हैरान भएका होलान्। नेताहरूले जे सिकाए उनका कार्यकर्ताले पनि त्यही सिके। अहिले नेपाली राजनीति फोहोरी मात्रै बनेको छैन, निष्ठाबाट च्युत भएको छ। नेताहरू व्यक्ति केन्द्रित राजनीतिमा लागेर आफ्नै समकक्षी नेताको विनाश गर्ने योजना बुनिरहेका छन्। एकले अर्कोलाई सिद्ध्याउने खेलमा लागेका छन्। त्यसको ताजा परिणाम हो सत्तारूढ पार्टी नेकपा एमाले भित्रको आन्तरिक द्वन्द्व। एमालेमा रहेका एकथरी नेताहरू आफूले भनेको जस्तो नभए एमाले नै सकियोस् भन्ने दाउपेचमा लागेका छन्। सिङ्गो एमाले सङ्कटमा परेको बेला माओवादी छोडेर एमालेमा गएका नेताहरू पनि आफू नरहेपछि माओवादी पार्टी नै नरहे हुन्छ भन्ने मनस्थितिमा पुगेका छन्, जसको उपज हो माओवादी केन्द्र खारेज गर्नुपर्ने माग। हिजो जंगलदेखि सदनसम्म एकै उद्देश्य लिएर हिँडेका माओवादी नेताहरू दुजा भएर दर्जन बढी पार्टीमा विभाजित भएका छन्। 17,000 को बलिदान दिएर समाप्त भएको आन्दोलनका दोस्रो कमान्डर डाक्टर बाबुराम भट्टराई आफूलाई माओवादी त परै जाओस्, कम्युनिस्ट नेता समेत भनेको मन पराउँदैनन्। प्रचण्डका पनि गुरु मानिने मोहन वैद्य किरण आन्दोलन अधुरै छ भनेर पुनः आन्दोलन गर्ने जिकिर गरिरहेका छन्। मुलुक शान्ति प्रक्रियामा गएको झण्डै 1.5 दशकपछि तत्कालीन माओवादी नेता विप्लव भर्खरै शान्ति प्रक्रियामा आएका छन्। यी त उदाहरण मात्रै हुन्। माओवादीका प्रभावशाली धेरै नेताहरू तितर बितर भएका छन्। यस्तो अवस्थामा माओवादी पार्टी नै खारेजीको माग उठ्नु, त्यो पनि 10 वर्ष जनयुद्ध गरेका कमान्डरहरूबाट, यो माओवादी पार्टीकै
असफलता हो। यो उजुरीले जनयुद्धमा ज्यानको आहुति दिएकाहरूलाई समेत गिज्याएको छ। एमालेमा रहेका पूर्व माओवादी नेता रामबहादुर थापा सहितको समूहले संविधान, ऐन तथा पार्टीको विधान अनुसार माओवादी केन्द्रको दलीय हैसियत समाप्त भइसकेको दावी गरिरहँदा पछिल्लो 30 वर्षमा 2071 सालमा जम्मा एक पटक मात्र महाधिवेशन भएको माओवादी अचानक कसरी वैधानिक लागेन? प्रश्न अनुत्तरित छ। पार्टीकै हैसियत अवैधानिक भएपछि उजुरी दिने नेताहरू स्थानीय तहदेखि सङ्घको निर्वाचनसम्म के आधारमा चुनाव प्रचार प्रसारमा हिँडेका थिए वा माओवादी केन्द्रले आफूमाथि गरेको कारबाहीको जवाफमा उजुरी परेको हो? किनकि सर्वोच्च अदालतको फैसलाले एमाले र माओवादीलाई अलग गरेपछि माओवादीबाट संघीय संसदमा निर्वाचित रामबहादुर थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह, गौरी शङ्कर चौधरी र चन्द्रबहादुर खड्का लगायतका नेताहरू एमालेमा गएका थिए। त्यसको केही समयपछि उनीहरूलाई सांसद पद नरहने गरी माओवादीले कारबाही गरेको थियो। आफूमाथि कारबाही भएको 3 महिनापछि कारबाहीमा परेका नेताहरूले अचानक माओवादीको अस्तित्व नै देखेनन्। यो नै नेपाली राजनीतिको ठूलो रोग हो। आफू नभए कोही पनि नहुन् भन्ने प्रवृत्तिको उपज हो। व्यक्ति केन्द्रित राजनीतिको पराकाष्ठ हो। अहिले जसले विधि विधानका कुरा गरिरहेका छन् तिनै नेताहरू स्वयं विधि विधान अनुसार चलेका छैनन्। कम्युनिस्ट विचार बोकेकाहरू त लामो समय एकै ठाउँमा बस्न सकेका छैनन् भने सिद्धान्त नै अलग भएका नेपाली काङ्ग्रेस, मधेसवादी दल र विभिन्न कम्युनिस्ट घटकहरूको मोर्चाबन्दी कति वैधानिक र दीर्घकालीन होला भन्न सकिने अवस्था छैन। त्यसैले नेताहरू केवल आफ्नो स्वार्थ सिद्धिका निम्ति राजनीतिमा छन् भन्ने कुरा बिस्तारै देखिँदैछ। आजको दिनमा राजनीति व्यवसायमा परिणत भएको छ। पद, पैसा र पावर आर्जन गर्न नेताहरू जस्तो सुकै हरकत गर्न पनि पछि पर्दैनन्। राजनीतिको भर्याङ चढेर पदमा पुग्ने अनि भ्रष्टाचारमा डुब्दा समेत कारबाहीको भागीदार हुनु नपर्ने परिपाटी संस्थागत भइसकेको छ। हिजो गाउँबाट चप्पल पड्काउँदै काठमाडौँ आएकाहरूले राजनीतिलाई पेसा बनाएर आलिशान महलमा बस्ने हैसियत बनाएका छन्। ती नेताहरूले सर्वहारा जनताका लागि के गरे? पदका लागि मरिहत्ते गर्ने, गुट र उपगुट खडा गरी राजनीति गर्ने, राम्रा भन्दा हाम्राको संरक्षण गर्ने, स्वार्थका लागि जस्तो सुकै आत्मघाती सम्झौताहरू गर्न पनि पछि नपर्ने, सधैँ शक्ति केन्द्रमा बस्न खिचातानी गरिरहने, पदीय स्वार्थका लागि आफ्नै समूहका साथीहरूलाई विश्वास नगर्ने नेताहरूले देश हाँक्दा हिजो, आज र भोलि पनि देशको अवस्था परिवर्तन हुन सक्दैन। एक अर्कालाई नङ्ग्याउने र खुइलाउने होडबाजीमा लागेका अराजनीतिज्ञहरूले पद र स्वार्थका लागि जनमतको अवमूल्यन गरेका छन्। त्यसको परिणाम स्वरूप नेताहरू देशका लागि होइन, आफ्नो भविष्य सुरक्षित गर्नमा केन्द्रित भएका छन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले एकै पुस्तामै विद्वान तयार गर्न नसकिने बताउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा बिहिबार नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गरेको कार्यक्रममा उहाँले पूर्वजहरूले कैयौं परम्परागत ज्ञान दिएर छोडेकाले त्यसैलाई अनुसरण गर्दै अघि बढ्न सके मात्रै विज्ञता हासिल गर्न सकिने बताउनु भएको हो। हाम्रो चाहिँ मानिसको सबभन्दा श्रेष्ठता के हो भने ब्रेन, मेमोरी पावर र इनोभेटिभ पावर। मानवीय श्रेष्ठताको सबभन्दा ठुलो कुरो यही मेमोरी पावर, इनोभेटिभ पावर। यो दुईटा कुरा हाम्रो जेनेटिक मेमोरी रूपमा आएको हुन्छ र हामी विकास गर्न सक्छौँ। यी तिनै हावापानीका वस्तुहरू हामी उत्पादन गर्न सक्छौँ, त्यसलाई प्रयोग गर्न सक्छौँ। यसर्थ प्रधानमन्त्री ओलीले वेदको रचना सबैभन्दा पहिले भएको भन्दै नेपालीले आफ्नै गौरवपूर्ण इतिहासलाई संरक्षण सम्वर्धन गर्दै नयाँ आविष्कारमा लाग्नुपर्नेमा जोड दिनुभयो। रचना भइसकेको थियो, त्योभन्दा अगाडि गणितको प्रारम्भ भइसकेको थियो, के भइसकेको थियो, थुप्रो भइसकेको थियो। यस्तै हामीले हाम्रो त्यो गौरवपूर्ण इतिहास फेरि हेर्नुपर्छ। त्यस गौरवपूर्ण इतिहास प्रति गौरवान्वित हुँदै त्यसलाई आजको सन्दर्भमा हामी कसरी प्रयोग गर्न सक्छौँ। जसरी विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले जडीबुटी सम्बन्धी, आयुर्वेद सम्बन्धी निकालेको छ।
उहाँले पूर्वजहरूको पालामा नेपाली समाजमा महिलालाई सम्मान गर्ने संस्कार रहेको उल्लेख गर्दै सरकार समानताको समाज निर्माणमा लागेको स्पष्ट पार्नुभयो। कार्यक्रममा विज्ञान तथा प्रविधिका क्षेत्रमा योगदान पुर्याएका विभिन्न व्यक्ति तथा संस्थाहरूलाई पुरस्कृत गरिएको थियो। लामो समयदेखि आन्तरिक विवादमा रुमलिएको नेकपा एमालेको विवाद पछिल्लो समयमा समाधानको बाटोतर्फ अगाडि बढेको बताइएको छ। विवाद समाधान गर्न गठित कार्यदल सक्रिय भएसँगै प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बीचको भेटवार्ता पनि भएपछि एमाले विवाद समाधान उन्मुख भएको विश्वास गरिएको छ। यति बेला सबैको ध्यान नेकपा एमालेको विवादमा केन्द्रित देखिन्छ। आफ्नै पार्टीबाट एकले अर्कालाई निष्कासनदेखि प्रतिपक्षलाई प्रधानमन्त्री बनाउनसम्म हस्ताक्षर गरेर फुटको संघारमा पुगेको एमाले अब भने एक हुने सङ्केतहरू देखिएका छन्। आपसी विवाद चर्कदै गर्दा निष्क्रिय बनेको विवाद समाधानका लागि गठित कार्यदल बिउतिएर बाक्लिएको छलफल सहमति नजिक पुगेको नेताहरूले बताएका छन्। हामी पार्टीलाई एकताबद्ध बनाएको घोषणा गर्न लागिरहेका छौँ। हाम्रो निरन्तर छलफल जारी छ। छलफल गम्भीर छ, सकारात्मक छ। यसलाई निष्कर्षमा पुर्याउने हाम्रो जोड छ। म यो भनिरहेको छु र यही कुरामा हामी निरन्तर अगाडि बढिरहेका छौँ। शीर्ष नेताहरूसँग हिजो पनि छलफल भयो। आज पनि उहाँहरूसँग निश्चय पनि हेलो हुन्छ, भेटघाट हुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाल बीच मेरियट होटलमा भएको भेटले पनि दुवै पक्ष सहमति नजिक पुगेको सङ्केत गरेको छ। यसअघि गत वैशाख 8 र 9 मा होटल मेरियटमा भएको एक्लै वार्ता दुवैको अडानका कारण निष्कर्षमा पुग्न सकेको थिएन। त्यति बेलाको पहिलो संवादमा विवाद समाधानका लागि माओवादी केन्द्रसँग एकता हुनु अघिकै अवस्था 2075 जेठ 2 मा फर्किनुपर्ने नेपालको प्रस्ताव ओलीले अस्वीकार गरेपछि संवाद निष्कर्षविहीन बनेको थियो। अब एमालेमा देखिएको विवाद समाधान हुने र केही दिनमा सकारात्मक नतिजा आउने नेता सुरेन्द्र पाण्डेको दाबी छ। अनौपचारिक औपचारिक छलफलहरूमा भएका साझा निष्कर्षहरू के हुन् भन्दा 75 जेठ 2 मा फर्किने। त्यो फर्किँदाखेरिमा चाहिँ पार्टी एकता हुन्छ, सम्भव छ। त्यो कुरा नमान्दा एकता हुँदैन। यही कुरा नै हाम्रो बटम लाइन हो। हिजोदेखि नै हामी त्यसैमा चाहिँ उभिएर त्यसैमा बहस गर्दै आयौँ, त्यसैमा अन्तरसङ्घर्ष गर्दै आयौँ। अहिले हामी करिब त्यो कुरा सहमतिमा पुगेपछि अब पार्टी एकता सम्भव छ भन्ने लागिरहेको छ र हामी त्यतातर्फ उन्मुख छौँ। गत वैशाख 27 गते प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्न नसकेपछि एमाले विवाद छनै चर्किएको हो। तर पछिल्लो समयमा पार्टीको चौतर्फी दबावपछि विवाद समाधानको दिशातर्फ अघि बढेको छ। सबैभन्दा ठूलो जनमत पाएको पार्टी मिलेर जानु समग्र पार्टीलाई मात्र होइन, मुलुककै लागि पनि सकारात्मक सन्देश हो। तर पटक पटक जुट्ने र फुट्ने गरेमा पार्टीले विश्वसनीयता गुमाउने निश्चित छ। यसप्रति सबै नेता जिम्मेवार हुनु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडी का लागि बटुक राजगिरीको रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले निर्धारित मितिमै महाधिवेशन हुने नहुनेमा प्रश्न उब्जिएको बताउनु भएको छ। महामन्त्री कोइरालाले पार्टीको क्रियाशील सदस्यता विवाद नटुङ्गिएका कारण निर्धारित मितिमै महाधिवेशन हुने वा नहुनेमा प्रश्न चिन्ह खडा भएको बताउनु भएको हो। विभिन्न जिल्लाबाट उजुरीहरू आएको भन्दै उहाँले असार महिनाभित्र क्रियाशील सदस्य नटुङ्गिएमा महाधिवेशनप्रति आशंका पैदा हुने बताउनुभयो। क्रियाशील सदस्य छिटो टुङ्ग्याउनेको निमित्त आफूहरूले भरपूर प्रयास गरेको पनि उहाँको भनाइ छ। नगर्न सके भने त आशंका त भइहाल्यो नि। र यति जटिल छ अहिले क्रियाशील सदस्यको बारेमा। हरेक जिल्लामा केही न केही भन्छन् 46 जिल्ला भइसक्यो, त त्यसमा पनि उजुरीहरू आएको छ, त्यसलाई पनि हेर्नु पर्यो। तसर्थ अहिलेको अवस्थामा भन्न सकिँदैन कि टाइममा नै अधिवेशन हुन्छ कि हुँदैन, एउटा प्रश्न चिन्ह चाहिँ छ। तर हाम्रो ध्यान त्यस्तैतिर गएको छ र हामी भगमजदुर प्रयास गर्दैछौँ क्रियाशीलको चाहिँ छिटो टुङ्गाउँथ्यौँ भनेर। अहिले पार्टीको ध्यान नै क्रियाशीलतर्फ छ। आज पनि हाम्रो मिटिङ भएको थियो। यसैबीच नेपाली कांग्रेसको रामचन्द्र पौडेल पक्षीय नेताहरूको बैठक बिहिबार बसेको थियो। काठमाडौँ स्थित एक होटलमा बसेको पौडेल पक्षीय नेताहरूको बैठकले पनि क्रियाशीलता सदस्यता वितरण मनोमानी रूपमा गरिएको र जसका कारण महाधिवेशन नै प्रभावित हुन सक्ने ठहर गरेको छ। क्रियाशील सदस्य टुङ्गो नलगाइकन महाधिवेशनमा जान नसकिने नेताहरूले बताएका छन्। बैठकमा वरिष्ठ नेता पौडेल सहित शशाङ्क कोइराला, शेखर कोइराला, मिनेन्द्र रिजाल लगायतका नेताहरूको उपस्थिति थियो।
नेपाली काङ्ग्रेसका नेता कृष्ण सिटौलाले कम्युनिस्टहरूले पाएको 5 वर्ष जनमत आपसी झगडामै बिताएको आरोप लगाउनु भएको छ। बिहिबार माउन्टेन टेलिभिजनबाट प्रसारित हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा अन्तर्वार्ता दिँदै नेता सिटौलाले उक्त कुरा बताउनु भएको हो। नेता कृष्ण सिटौलाले कम्युनिस्ट पार्टीले पाएको 2/3 जनमतमा कुनै उपलब्धि नभएको र आपसीमै झगडा नै कार्यकाल सकाएको टिप्पणी गर्नुभयो। वाम गठबन्धनको पछि नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्यो। अब 4 वर्ष अब पुरा हुन लाग्यो, मङ्सिरमा 5 वर्ष हुन्छ। यो 4 वर्ष उहाँले आपसमा झगडा चाहिँ साँच्चै उत्कर्षमा पिराएकै हो। राजनीतिक प्रदूषण चाहिँ भयानकै जनतामा सम्प्रेषण भयो उहाँहरूबाट, उहाँहरूकै आन्तरिक कारणबाट। यो नेपाली काङ्ग्रेसको कारणले पनि होइन, अन्य साना पार्टीको कारणले पनि होइन, समाजमा उत्पन्न अन्य कुनै विरोधको कारणले पनि होइन, उहाँहरूकै आन्तरिक कारणले। यो कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको सरकारले देश र जनताको लागि केही पनि गर्न सकेन। नेता सिटौलाले 14औं महाधिवेशनमा आफू सभापतिको दाबी गर्ने वा नगर्ने भन्ने छिट्टै सार्वजनिक गर्ने समेत बताउनुभयो। कर्णाली प्रदेश सभाको बैठक बिहिबार पनि स्थगित भएको छ। आर्थिक वर्ष 2078-79 को वार्षिक बजेटबारे छलफल गर्नुपर्ने कार्यसूची भए पनि प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण बैठक स्थगित भएको हो। बैठक सुरु हुन साथ एमाले सांसद उठेर अवरोध गरेका थिए। सभामुखले 1 जना बोल्न र अन्यलाई आसन ग्रहण गर्न अनुरोध गरे। लगतै एमालेका प्रदेश सभा सदस्य दल रावलले प्रदेश सरकारले असंवैधानिक कदम चालेका कारण विरोध गर्न बाध्य भएको बताउनु भएको थियो। रावलले बोलेपछि पनि एमाले सांसद सिटमा नबसेपछि सभामुखले यही असार 27 गतेसम्मका लागि बैठक स्थगित गर्नु भएको छ। एमालेले सदनमा एउटै पार्टीलाई सत्ता पक्ष र प्रतिपक्षीमा राख्न खोजिएको भन्दै आपत्ति जनाउँदै आएको छ। हाल प्रदेश सरकारमा एमालेका 3 जना सदस्य मन्त्री छन्। फ्लोर क्रस गरेर आफूलाई विश्वासको मत दिएका एमालेका अमर बहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढालाई मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रदेश सरकारमा सहभागी गराउँदै आउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रदेश 2 सरकारले सञ्चालन गरेको मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गतको छोरी शिक्षा बीमा कार्यक्रम हाललाई स्थगित भएको छ। निकै तामझामका बीच 2075 साल माघ 1 गतेदेखि सञ्चालन भएको यस अभियान विभिन्न बहाना देखाउँदै विगत 1 वर्षदेखि स्थगित भएको हो। बालिकाहरूको आर्थिक, सामाजिक एवं शिक्षाको स्तर अत्यन्तै कमजोर रहेको निष्कर्षसहित प्रदेश 2 सरकारले मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान सञ्चालनमा ल्यायो। छोरीलाई विद्यालय पठाएर उनीहरूको वैयक्तिक विकासका अतिरिक्त सशक्तिकरणको माध्यमबाट लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप विभेदमुक्त सामाजिक न्याय स्थापना गर्ने सन्देश प्रवाह गरी छोरा र छोरी बीचको सामाजिक विभेद अन्त्य गर्ने मुख्य उद्देश्यसहित सञ्चालनमा ल्याइएको हो। कार्यक्रम अन्तर्गत 2075 यता जन्मिएका छोरीहरूको बीमा बचत अन्तर्गत 20 वर्ष पश्चात 3 लाख पाउने गरी छोरी शिक्षा बीमा, साइकल वितरण, सामुदायिक विद्यालयमा छात्रा मैत्री शौचालय निर्माण, सचेतनाका लागि अभियान सञ्चालन गरेको थियो। तर यो अभियान रोकिएको छ। मुख्यमन्त्रीको कार्यालयले भने पुरानो बैंकसँग सम्झौता सकिएको र बैंकसँगको सम्झौतामा समय लाग्दा कार्यक्रम रोकिएको दावी गर्दै आएको छ। प्रभु ब्याङ्कसँग सम्झौता समाप्त भएपछि हामीले प्रस्ताव आह्वान गरेका थियौँ योभन्दा अगाडि पनि इच्छुक बैङ्क तथा वित्तीय कम्पनीहरूसँग, बिमा कम्पनीहरूसँग, र त्यति बेला हामीले तिरेको भन्दा एकदम माथिल्लो स्तरको बिमा अङ्क आयो। बजारमा लिक्विडिटी हाई भयो भनेदेखि बैङ्कहरूको रेट अलिक माथि आउँछ, बजारमा अलिकति लिक्विडिटी तल आउँदाखेरिमा अलिक प्रस्ताव कम आउने हुँदाखेरिमा त्यही एउटा
त्यो कारणले गर्दा अलिकति ढिलो चाहिँ भएको, रोकिएको होइन। प्रदेश नम्बर 2 मा महिला शिक्षाको स्तर निकै कमजोर पाइएपछि मुख्यमन्त्री लालबाबु राउतको अवधारणा र सक्रियतामा गत 2075 सालको माघ 1 गतेदेखि प्रदेश नम्बर 2 मा मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान थालनी गरिएको हो। प्रदेश 2 मुख्यमन्त्री कार्यालयका अनुसार हालसम्म मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान मार्फत 5500 छोरीहरू लाभान्वित भएका छन् भने 60 करोड रकम खर्च भइसकेको छ। यो कार्यक्रम अन्तर्गत गत वर्ष 15 करोड खर्च भयो। म असारमै आएको थिएँ यहाँ, त्यति बेला 15 करोड खर्च भएको। यो अब अहिले 30 करोड खर्च हुँदैछ। त्योभन्दा अगाडि त्यही हाराहारीमा खर्च भएको छ। अहिले टोटलमा लगभग 60 करोड खर्च भएको छ भने भन्दाखेरिमा ठिक्क हुन्छ। हजुर, न्यून आर्थिक स्तर भएका अभिभावकलाई यो अभियानले ठूलो राहत मिले पनि प्रदेश 2 सरकारले विविध कारण देखाउँदै रोक्नु जायज नभएको शिक्षाविद विद्यानाथ कोइरालाको भनाइ छ। आर्थिक स्रोत अभावका कारण यो अभियान रोक्न नहुने बरु केन्द्र सरकारसँग समन्वय गरेर भए पनि यो अभियानलाई निरन्तरता दिनुपर्नेमा शिक्षाविद कोइरालाको ठम्याइ छ। त्यो हेर्दाखेरि के भयो भनेदेखि नारा आयो, त्यसको कार्यक्रम छैन, कार्यक्रम सँगसँगै बजेट छैन। अब हाम्रो बजेट हाल्नु पर्यो भने हामीसँग संवाद छैन। मलाई लाग्छ 2-3टा कुराकानीबाट असर पर्यो। यो त एनजिओको जस्तो काम भयो। एनजिओको काम कहिले काहीँ हुन्छ नि, 2 वर्ष काम गर्ने, 1 वर्ष काम गर्ने, त्यसपछि अनि छोडिदिएर हिँड्ने, त्यही किसिमको ढङ्गको हो। यसले गर्दाखेरि अभिभावकको विश्वास जुन छ नि सरकारले पाउनुपर्ने, त्यो विश्वास गुमाउने डर हो। जाने बुझेका र खर्चको जोहो गर्न सक्ने अभिभावकले त आफ्ना बालबालिकालाई निजी विद्यालयमा अध्ययन गराउलान्, तर आर्थिक अवस्था कमजोर भएका र यो अभियानले प्रेरित बनेका अभिभावक तथा विद्यार्थीलाई भने प्रत्यक्ष प्रभाव पर्ने देखिन्छ। त्यसैले यो अभियानलाई विभिन्न बहाना देखाएर रोकिनु भन्दा सम्बन्धित निकाय र सरकार मिलेर अगाडि बढाउनुको विकल्प छैन। माउन्टेन टेलिभिजन एसडीका लागि अप्सरा गौतम, काठमाडौँ। सांसदहरूले संक्रामक रोगबाट प्रभावितहरूका लागि दिइने राहत तथा पुनर्स्थापना सम्बन्धी प्रावधान ऐनमा स्पष्ट व्यवस्था हुनुपर्नेमा जोड दिएका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गत विधायन व्यवस्थापन समितिको बैठकमा संक्रामक रोग ऐन 2020 उत्तर विधायकी परीक्षण सम्बन्धमा छलफल गर्दै सांसदहरूले संक्रामक रोगपछि राहत तथा पुनर्स्थापना गर्ने निकायमा अस्पष्टता भएको र मनोमानी हुने गरेको भन्दै राहत तथा पुनर्स्थापनाको प्रावधान ऐनमा स्पष्ट व्यवस्था हुनुपर्नेमा जोड दिएका हुन्। प्रावधान चाहिँ प्रष्ट रूपमा आउनुपर्छ। हामीले बनाउने यो समितिको प्रतिवेदनमा पनि राहत, पुनर्स्थापना र पुनरुत्थान सम्बन्धी कानुन सम्बन्धी नीति चाहिँ सरकारले प्रष्ट रूपमा बनाउन पर्छ भनेर भन्न पर्छ जस्तो लाग्छ। कहाँ दिने, कसरी दिने, के डकुमेन्ट भएपछि दिने, जस्तो अब अहिले चाहिँ बिचमा एकचोटि निकै ठुलो अप्ठ्यारो पनि भयो। नागरिकता चाहिने अरे, अनि नागरिकता बोकेर कसले हिँड्छ र खल्तीमा, अनि त्यसपछि चाहिँ पहिलो वेभको बेलामा राहत पाउन निकै अप्ठ्यारो पनि भयो। राहत पुनर्स्थापना सम्बन्धी विषय पनि जोडिँदो रहेछ। यो संक्रामक रोगको बेलामा जोडेर आउँदो रहेछ भनेर हामीलाई यो कोभिडले नै अनुभव दिएको छ होइन। त्यस कारणले यो विषय पनि अबको कानुनमा चाहिँ आउनुपर्छ। कसले कहाँ कसरी गर्ने हो, अब यो त डिटेलमा त कानुन बनाउने सन्दर्भमा गयो भने हामी पनि अब सहभागी हुन पाउने कतैबाट भयो भने त्यो बेला चर्चा गरौँला, नभए हामी सबैले यहाँ आएछ ऐन भने त्यही चर्चा गरौँला। तर सिद्धान्तको हिसाबले भन्दाखेरि चाहिँ महामारी रोगसँग यो चाहिँ त्यो बेला आपतमा परेका नागरिकहरूलाई राहत उपलब्ध गराउने र उनीहरूको चाहिँ पुनर्स्थापना गर्ने, पुनरुत्थान गर्ने लगायतका खालि उपचार मात्रै होइन, त्यो अन्य व्यवस्थापनको पनि दायित्व राज्यले लिनुपर्ने। हाम्रो संविधानमा स्वास्थ्यसँग सम्बन्धित कुराहरू चाहिँ 3 ठाउँमा उल्लेख छन्। एउटा मौलिक हकमा, एउटा चाहिँ राज्यका निर्देशक सिद्धान्तमा, र अर्को चाहिँ यो चाहिँ सङ्घ प्रदेश र स्थानीय तहका अधिकारका उसमा छन्। र यो सरुवा रोग सम्बन्धी कानुन बनाउने मूल जिम्मेवारी सङ्घकै भएको कारणले गर्दा र यो संक्रामक रोग ऐन अपर्याप्त भएका कारणले यसलाई समय सापेक्ष र व्यवस्थित गर्नका लागि हाम्रो प्रतिवेदनको सुझाव अनुरूप चाहिँ यसको चाहिँ संशोधन हुन जरुरी छ भन्ने। संक्रामक रोगको बेलामा निजी अस्पतालहरूले मनोमानी रूपमा शुल्क लिने गरेको सांसदहरूको भनाइ छ।
लामो समयपछि खुलेको उपत्यकाका पुराना बजार न्यू रोड असन क्षेत्रमा किनमेल गर्नेहरूको भिडभाड बढ्न थालेको छ। निषेधाज्ञा खुकुलो भएसँगै सामान किन्ने सर्वसाधारणहरू किनमेल गर्न थालेका हुन्। तर भिडभाडमा सतेजता अपनाउँदै उपभोक्ताहरूले स्वास्थ्य मापदण्ड कतिको पालना गरेका छन् त हेरौँ स्थलगत रिपोर्ट। दर्शकवृन्द, यतिखेर हामी उपत्यकाकै मुटु मानिने असन बजारमा आइपुगेका छौँ। निषेधाज्ञा खुलेसँगै यहाँका व्यापार व्यवसायहरू फाटाफुट्टा रूपमा चल्न थालेका छन्। तर कसरी व्यापार सुरु भइरहेको छ, स्वास्थ्य सुरक्षाका मापदण्ड सर्वसाधारणले पालना गरेका छन् कि छैनन्, यसका बारेमा आज हामी बुझ्ने प्रयास गर्नेछौँ। त्यतिकै पहिला जस्तो व्यापार त छैन हैन। अब भाडा तिर्नुपर्ने, साउहरूलाई तिर्नुपर्छ हैन। अब पहिलाको जस्तो त्यति व्यापार छैन। खुक्लो भए पनि अलिअलि बिस्तारै व्यापार बढ्छ हैन। त्यही भएर अलि हामी थोरै गरेर पसल खोल 6 बजेदेखि नेपाल सरकारले 6 बजेदेखि चाहिँ 11 बजेदेखि 6 बजेसम्म पसल खुला राख्नु भनेछ। त्यही भएर हामी बिहान 11 बजेदेखि पसल खोल्ने अनि 6 बजे बेलुका चाहिँ हामी पसल बन्द गर्ने। मर्का त धेरै परिरहेछ हामीलाई, व्यापारी जति छ नि सबैको मर्का छ हैन। अब हामी पहिलाको लकडाउनमा हामी चाहिँ 9 महिना 8 महिना जति पसल बन्द गरेर राखेको थियो। हामीहरू नि चेतना हुनु पर्यो, जनताहरू नि। अब सधैँ यसरी गर्दाखेरि सम्भव पनि छैन। अब व्यापार ठप्प छ। अब सबैजनालाई बाँच्नुको लागि पनि अप्ठ्यारो छ। अब सबैजना काम गरेर खानुपर्छ। अब भोलि गएर अब ठुलो समस्या आउँछ। त्यसले गर्दाखेरि चाहिँ अब जनताले नि सजग भएर अब आफू नि एउटा सजग भएर मास्क लगाएर त्यसमा चाहिँ सेनिटाइजर प्रयोग गरेर सबैजना सजग हुनु पर्यो। सबभन्दा ठुलो चाहिँ मेरो विचारमा चाहिँ अब सरकारले चाहिँ भ्याक्सिनको पहल गरेर प्रत्येक जनतालाई चाहिँ भ्याक्सिन लगाइदिनु भनेदेखि त्यसपछि चाहिँ हामी सबै सुरक्षित हुन्छ र भोलि देशको उद्योगहरूदेखि लिएर सम्पूर्ण कुराहरू सुचारू रूपले चालु गर्न सकिन्छ। पसल खोल्नु दिनुपर्छ परेन भन्नलाई त हाम्रो यो माछा बिग्रिन्छ हैन। माछा सबै कुहिएर जान्छ। माछाको यिनीहरूको लागि यो अन्डा बिग्रिन्छ, त्यसैको लागि नै खोल्नुपर्छ जस्तो लाग्छ। अब यस्तो त्यो कोरोना आएको आफू पनि डराउनुपर्छ। अब पसल नखोले पनि हुन्छ, एक तर नखोले पनि हुन्छ जस्तो लाग्छ। किनभने हुल हुन्छ, मान्छेले किन्न आउँछ, को कस्तो छ भन्ने थाहा छैन। व्यापार पनि कमै छ। अब पहिला सोचे जस्तो व्यापार छैन। फेरि असन भनेको अलिक भिडभाड हुने एरिया हो अनि अलिकति मान्छे डरको कारणले गर्दा पनि आएको छैन। अब स्वास्थ्यको पनि ख्याल राख्दै आउनु पऱ्यो नि त मान्छेहरूलाई। सबैभन्दा राम्रो कुरा चाहिँ खोप आयो भने अलिकति सहज हुन्थ्यो, मान्छेहरूलाई पनि सरलता हुन्थ्यो। अब सधैँभरि बन्द गऱ्यो भने साध्य हुँदैन। भाडाको कुरा हुन्छ, खानेको कुरा हुन्छ। अब त्यसै स्कुल कलेज सबैको फी तिर्नुपर्ने अवस्था, बच्चाहरूलाई पनि पढाउनु पर्ने हो, तिनीहरूको पनि अब फी तिर्नुपर्ने हुन्छ, भाडा तिर्नु पऱ्यो, कर तिर्नु पऱ्यो। अनि बन्दै मात्रै गऱ्यो त समस्याको समाधान चाहिँ होला जस्तो लाग्दैन। निषेधाज्ञा खुकुलो भएसँगै व्यापार व्यवसायहरू चलायमान हुन थालेका छन्। यसै बीचमा कोरोना संक्रमण पनि दर बढिरहेको छ। तर सर्वसाधारणहरू स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएरै भए पनि किनमेलमा व्यस्त देखिन्छन्। व्यापारीहरू बेचिरहेका छन्। तर सर्वसाधारण जनता भने कोरोनाको खोप उपलब्ध गराउनुपर्छ भनेर माग गरिरहेका छन्। यस विषयमा सरकारले पनि ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथमा सङ्गीता अधिकारी, असन, काठमाडौँ। पाल्पाको 3औं गाउँपालिका 5 केराबारी नजिकै गएको पहिरोले 5 घर पुरिँदा 2 जनाको ज्यान गएको छ भने 8 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार 3औं गाउँपालिका 5 गिटी खानी बस्ने अन्दाजी 40 वर्षका वीरबहादुर गुरुङको घर भत्किँदा च्यापिएर घरभित्रै र सोही स्थानका 4 वर्षीय आरोप परियाको सुरक्षित स्थानमा भाग्ने क्रममा पहिरोले च्यापेर मृत्यु भएको हो। स्थानीयका अनुसार बिहान 3:30 बजेतिर गिटी ढुङ्गा सहितको पहिरो खसेको थियो। त्यस्तै सोही स्थानकी 75 वर्षीय सुन्दरी गुरुङ, 26 वर्षीय रमेश परियार, 24 वर्षकी पूजा परियार, 50 वर्षीय बलबहादुर पुन, 20 वर्षीय आकाश तामाङ, 22 वर्षीय दिलबहादुर राणा र दिपेश पुन घाइते भएका छन्। घाइतेको लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँका विभिन्न सडक र चोकहरूमा दैनिक रूपमा मकै पोलेर बेच्ने व्यवसाय गरिरहेकाहरू 3 महिना लामो निषेधाज्ञापछि दैनिक काममा फर्केका छन्। कोरोना संक्रमण बढेसँगै विभिन्न पेसा व्यवसायमा रहेकाहरू दैनिकी सामान्य बनाउने तयारीमा लागेसँगै मकै पोलेर बेच्नेहरू काममा फर्केका हुन्। तर मकै बेचेकै भरमा मात्रै आफ्नो जीविका चलाउन भने सहज नहुने गरेको उनीहरूको भनाइ छ। शिक्षा, स्वास्थ्य, रोजगार, मनोरञ्जन र घुमफिर भन्दा पहिलो शर्त एउटा व्यक्ति जीवित रहनका लागि चाहिने घाँस, बाँस र कपास हो र यसको जोहो गर्नका लागि व्यक्तिले विभिन्न किसिमका आर्थिक क्रियाकलापहरू गरिरहेको हुन्छ र त्यसमध्ये काठमाडौँका विभिन्न सडक छेउछाउ र गल्लीहरूमा दैनिक रूपमा हरियो मकै बेचेर आफ्नो दैनिकी चलाइरहेकाहरूको अवस्था के छ त? भयो 30 वर्ष भयो। दिनमा यसो 30-50 जति जान्छ। घर चलिरहेछ। त्यो बन्द गरिदिएको बेला त्यही अलिअलि कमाएको पैसा जम्मा गरिरहेको त्यही खाँदै अब घरमा खानु परिहाल्यो। त्यही खायो, बस्यो, फेरि कमाउनु थाल्यो, फेरि लकडाउन हुँदा फेरि अब त्यही त हो नि, नभइदिए हुन्थ्यो जस्तो लाग्छ। भर्खर यो 2-4 महिना भयो। घर चलिरहेछ? घर के चल्नु, अब इलेक्सन पछि पुलिसले ख्यारे गर्छ, एकतिर अब उता नगरपालिका आएकै गर्छ। अब यतिकै डर मर्नु, खानुलाई पनि बिजोग छ नि, अब के गर्नु। दिए त दिँदै दिएन नि, अब एकतिर एक त गाडै फ्याँकिदिन्छु, गाडै लगेर फ्याँकिदिन्छु भनेकै अनि त्यही पनि अब लुकी छपी यसो अब अलिअलि भने पनि गरेको, त्यही पनि अब डर मर्दो लागिरहेको छ। त्यही पनि अहिले आएर नलान्छ कि भन्ने पनि पिरो त छ, के गर्नु। 16 वर्ष भयो। दिनैभरि बेच्ने, अब धेर जाँदैन अहिले, अनि दिनैभरि बेच्नु पर्यो नि, अब के गर्नु र। बेलुका 7-8 बजीसम्म बेच्छु। अब दुःखले चल्दैछ, अहिले त साह्रै दुःखले चल्दैछ। अस्ति चाहिँ पोहोर 40 धेरै जान्थ्यो, अहिले चाहिँ धेरै जाँदैन। पोल्न थालेको 16 वर्ष भयो। एउटाको 25 मा बेच्छु। राम्रो आर्थिक आर्जन गर्न सक्ने पेसा र व्यवसायमा आबद्ध भएकाहरू पनि कोरोनाका कारण गरिएको निषेधाज्ञाले आजित भइरहेको अवस्थामा काठमाडौँका सडक र चोकहरूमा दैनिक मकै बेचेर आफ्नो जीविकोपार्जन गरिरहेकाहरूको आफ्नै कथा र व्यथा छन्। दैनिक रूपमा खुला आकाश मुनि बसेर गरिरहेका यस्ता व्यवसायलाई अलिकति सहज र व्यवस्थित गर्न सके धेरै घर परिवारको दैनिकी सहज हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ पुष्पाश्री कार्की, काठमाडौँ। लुम्बिनी प्रदेश सरकारले ल्याउन लागेको सञ्चार विधेयक खारेजीको माग गर्दै शान्ति समाज नेपालले मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन गरेको छ। लुम्बिनी प्रदेश सरकारले अभिव्यक्ति स्वतन्त्रता र स्वतन्त्र प्रेसको लोकतान्त्रिक मूल्य मान्यतालाई लत्याउने किसिमले मिडिया विधेयक प्रदेश सभामा दर्ता गरेको भन्दै मानव अधिकार तथा शान्ति समाजले प्रदर्शन गरेको हो। प्रदेश सरकारले ल्याउन लागेको मिडिया र सञ्चारकर्मीको घाँटी निमोठ्ने भन्दै सञ्चार सम्बन्धी कानुन तत्काल फिर्ता गर्न र पुनर्लेखन गर्न माग गरिएको छ। धरना कार्यक्रमलाई सम्बोधन गर्दै शान्ति समाजका केन्द्रीय सभापति गोविन्द खनालले लुम्बिनी प्रदेश सरकारको प्रेस स्वतन्त्रता विरोधी विधेयक नागरिकको स्वतन्त्रता खोज्ने प्रपञ्च भएको बताउनुभयो। यसको सम्मान गर्ने तर्फ नेपालको संविधानले हामीलाई निर्दिष्ट गरेको छ। हामीले संविधान लेखेका छौँ भने हामीलाई लज्जाबोध के हुन्छ भने लुम्बिनी प्रदेशले सरकारले यो प्रेस स्वतन्त्रता विरोधी विधेयक टेबल गरेर हामीलाई लज्जाबोध बनाएको छ। प्रदेश सभामा दर्ता गरिएको मिडिया विधेयक नेपाल संविधानको प्रस्तावको मर्म र भावना विपरीत रहेको बताइएको छ। मिडिया विधेयकमा विरोध जनाउँदै शान्ति समाजसँगै पत्रकार महासंघले पनि विभिन्न चरणका आन्दोलन गर्दै आएका छन्। फिर्ता गरी पुनर्लेखनका लागि हामी माग गर्दछौँ। यो नहुँदासम्म हामी हाम्रा विभिन्न खाले आन्दोलनहरू
विधेयकलाई जारी राख्ने र जति बेलासम्म यो प्रदेश सरकारले यो विधेयकलाई फिर्ता गर्दैन र फिर्ता गरेर बिना शर्त फिर्ता गरेर त्यसलाई चाहिँ पुनर्लेखनमा जाँदैन त्यति बेलासम्म पत्रकार महासङ्घ लगायतका यस्तै सामाजिक संस्थाहरू र सामाजिक अगुवा संस्थाहरू छन् सबैको सहकार्यमा यो आन्दोलनलाई अझ बलियो बनाउँदै अझ सशक्त प्रतिरोधको लागि हामी तयार छौँ। विधेयकमा समावेश गरिएका प्रावधानले स्वतन्त्र मिडियालाई कुण्ठित गर्नेछ भनी सञ्चार माध्यम सञ्चालन गरेकै कारण जेल जानुपर्ने प्रावधान राखिएको छ। विधेयकमा सञ्चार परिषद मिडिया काउन्सिलको अध्यक्ष मन्त्री नै हुनुपर्ने प्रावधान राखिएको छ। सरकारको आदेश र निर्देशन पालना नगर्ने तथा झुटो विवरण प्रकाशन गरेको लागेमा सजायको प्रस्ताव विधेयकमा गरिएको छ। विधेयकमा सरकारले भनेका सूचना निशुल्क प्रसारण गर्नुपर्ने, सञ्चार माध्यम दर्ता नगरी समाचार प्रकाशन प्रसारण गर्नेलाई कैद तथा नगद जरिवाना गर्ने जस्ता व्यवस्था समेटिएको छ। चितवनको राप्ती नगरपालिका 3 की 23 वर्षीय सुजिता भण्डारीको मृत्यु प्रकरणमा विभिन्न समूहका नाममा गरिएका आन्दोलनका कारण अनुसन्धान प्रभावित बनेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले बिहीबार पत्रकार सम्मेलन गरेर विभिन्न बहाना र स्वार्थसँग जोडिएर गरिएका आन्दोलनका कारण घटनाको अनुसन्धान प्रभावित बनेको प्रहरीले बताएको हो। चितवन प्रहरी प्रमुख एसपी ओम प्रसाद अधिकारीले अवरोधका बीच पनि विभिन्न कोडबाट घटनाको अनुसन्धान गरिरहेको भए पनि प्रहरीलाई सघाउनुको साटो उल्टै आन्दोलन गरेर समस्या बढाएको बताउनुभयो। साथै उहाँले न्यायको कुरा गर्ने तर न्याय प्राप्तिको प्रक्रियालाई भने आन्दोलनका नाममा अवरोध गर्ने कारणले अनुसन्धानलाई सहज रूपमा अगाडि बढाउन समस्या भएको उल्लेख गर्नुभयो। प्रहरीको अनुसन्धान पुरा नै नभई आफू खुसी निष्कर्ष निकाल्दै अनेक अनुमानका भरमा तर्क गरेर समाजलाई उत्तेजित बनाउने काम भइरहेको एसपी अधिकारीको बुझाइ छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बपालो आर्थिक समाचारको। पछिल्लो समय नेपालमा प्रविधिको प्रयोग बढेसँगै परम्परागत हल गोरुबाट गरिने खेती हराउँदै गएको छ। विगतमा कृषि प्रविधिसँग अनभिज्ञ हुँदा परम्परागत खेती गर्न बाध्य सुनसरी लगायत क्षेत्रका किसानहरूले अहिले कृषि यन्त्र उपकरणको प्रयोग बढाएका छन्। सरकारले कृषिमा आत्मनिर्भर बन्ने भन्दै कृषि क्षेत्रमा वर्षेनी ठूलो लगानी गरिरहेको छ। कृषि उत्पादनमा वृद्धि गर्न सरकारले किसानलाई बिउ, मलदेखि यन्त्र उपकरणसम्म अनुदान दिने गरेको छ। यसबाट परम्परागत हल गोरुबाट खेतीपाती गर्दै आएका प्रदेश नम्बर 1 का सुनसरी, मोरङ, झापा लगायतका किसानहरूले उपकरण प्रयोगमा जोड दिन थालेका छन्। मजदुर र खेताला पाउन छाडेपछि किसानहरूले कृषि यन्त्र उपकरण प्रयोगमा वृद्धि गरेको छ। उपकरण प्रयोगपछि किसानहरूलाई सहज भएको तथा उब्जाएको बाली व्यवस्थापन गर्न परिश्रम र समयको पनि बचत भएको छ। फर्स्टै हाम्रो यही थ्रेसर लिनु न, यहाँ हाम्रो यो थ्रेसर आएको छ। यही थ्रेसरले तपाईँको यहाँको किसानलाई यति सहुलियत दिएको छ, हामीहरू यति फाइदा पाएको छु। केही नभए पनि तपाईँको टाइममा त्यो दोनी गरेर तयार गरेर त पाएँ नि यो थ्रेसरले। अब त्यति त सहुलियत हामी पाएँ। अब यो मेसिनहरूको अब तपाईँको अहिले ट्र्याक्टर जस्तो आएको छ। 5 वर्षमा चामलमा आत्मनिर्भर हुने सरकारी लक्ष्य नजिक पुग्न जमिन र भूगोल तथा हावापानी अनुरूपको खेतीको छनौट हुनुपर्ने र जमिन अनुसारको खेती गर्ने प्रविधिको विकास गर्न सके मात्र पूरा हुने कृषि विज्ञहरू बताउँछन्। माटो सुहाउँदो मल, बिउ र उपयुक्त समयमा गरिने खेतीबाट उत्पादनमा वृद्धि गर्न सकिने बताइएको छ। अहिले एरिया कम भएको हुनाले उन्नत जातहरूको तपाईँले बिउ मात्रै राम्रो बिउ गर्नुभयो भने लगभग चाहिँ 20% चाहिँ उत्पादन बढ्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले एकदम भरपर्दो ठाउँबाट बिउ खरिद गर्नु पर्यो र उन्नत जातहरू र जति सक्दो भर्खरै रिलिज भएका सिफारिस भएका नेपाल सरकारले भर्खरै सिफारिस गरेका जातहरू चाहिँ लगाउनु भयो भने उत्पादन चाहिँ बढिदिने हुन्छ। त्यस्तै रोग किरा पनि प्रतिरोधी जातहरू चाहिँ हुन्छ, जसले गर्दा किसानलाई फाइदा हुन्छ र उत्पादन पनि बढिदिन्छ। आधुनिक कृषि उपकरण भित्रिएसँगै खेतीपाती गर्न किसानलाई सहज भएको छ। खेती लगाउनदेखि स्याहार्न समेत विभिन्न कृषि उपकरणको प्रयोग बढ्दै गएको छ। उपकरण भित्रिएसँगै सरकारले बेलैमा उन्नत जातको बिउ,
मल उपलब्ध गराउन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाली राजनीतिमा भविष्य सुरक्षित गर्न आत्मघाती निर्णय गर्ने परिपाटी मौलाउँदै माओवादी केन्द्र छोडेको 3 महिनामै नेताहरूद्वारा पार्टीको वैधानिकतामाथि प्रश्न। गौरवपूर्ण इतिहासलाई संरक्षण सम्वर्धन गर्दै नयाँ आविष्कारमा लाग्न प्रधानमन्त्री केपी ओलीको जोड, पूर्वजहरूको ज्ञान अनुसरण गर्न सुझाव। नेताहरूको अडानका कारण एमाले भित्रको विवाद समाधान गर्न गठित कार्यदलको बैठकले कुनै निष्कर्ष निकाल्न सकेन, बैठक आज पनि बस्ने। निर्धारित मितिमै महाधिवेशन हुनेमा काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको आशंका, क्रियाशील सदस्यता विवाद थप जटिल बन्दै गएको टिप्पणी। निकै तामझामका साथ प्रदेश 2 मा सुरु भएको मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत छोरी शिक्षा बीमा कार्यक्रम स्थगित। विभिन्न बहानामा 1 वर्षदेखि अभियान बन्द। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सामाजिक सञ्जाल फेसबुक, गुगल र ट्विटर विरुद्ध रिट दर्ता, आफ्नो वाक र अभिव्यक्ति स्वतन्त्रता हनन भएको जिकिर। र चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटलाई ICC को मान्यता। खेल असोज 9 गतेदेखि असोज 23 गतेसम्म TU क्रिकेट मैदानमा हुने। अहिलेलाई माउन्टेन समाचार सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।